साथीहरू 2000 रुपियाँ चाहिँ ठिक पारेर बस्नु होला, किनभने यस महिनामा अझै 2वटा कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको छ। त्यो कम्पनीको बारेमा आजको भिडियोमा कुरो गर्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनु होला, किनभने आइपिओ एफपिओ सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। साथीहरू, माघ 22 गतेदेखि माघ 26 गतेसम्म आइपिओ निष्कासन गर्दै गरेको पहिलो कम्पनी रहेको छ होटल फरेस्ट इन लिमिटेड। यस कम्पनीको जारी पुँजी 2 अर्ब रुपियाँको 20% उनाउने 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये पहिलो चरणमा जारी पुँजीको 10% उनाउने 4 करोड रुपियाँ बराबरको 4 लाख किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि लक्षित गर्दै आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा 80,000 किता सेयर आफ्नो कम्पनीको कर्मचारीको लागि र 2 लाख किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुटाएर बाँकी रहेको 33 करोड 30 लाख रुपियाँ बराबरको 33,30,000 किता आइपिओ सेयर सर्वसाधारणको लागि निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीको सेयर पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किताको दरले आइपिओ एप्लाई गर्नको लागि सिएसपा चार्ज बाहेक तपाईँहरूको बैंक एकाउन्टमा चाहिँ 1000 रुपियाँ हुनुपर्छ। साथीहरू, यस कम्पनीले 33,20,000 किता सेयर निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि मात्रै आइपिओ एप्लाई गर्नुहोला, किनभने यस कम्पनीको आइपिओ पनि प्रति किता 10 किताको दरले बाँडफाँड गर्दा 3,32,000 जनाले मात्रै यस कम्पनीको सेयर प्राप्त गर्ने भएको हुँदा आइपिओ एप्लाई गरेर अधिकांशभन्दा धेरै साथीहरूको हात खाली हुने भएको छ। अहिले नेपालमा 25 लाखभन्दा बढी लगानी साथीहरूले आइपिओ एप्लाई गर्नेमा एक्टिभ देखिन्छ। त्यसैले गर्दा अहिलेको समयमा जुनसुकै कम्पनीको आइपिओ अथवा एफपिओ एप्लाई गर्दा न्यूनतम 10 किताको दरले मात्रै एप्लाई गर्नुहोला। त्योभन्दा धेरै किता एप्लाई गरेर पैसा मात्र होलमा राख्दा मलाई चाहिँ उचित लाग्दैन। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ पनि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सिएसपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरूबाट सिएसपा प्रणाली मार्फत सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित मेरोसेयर अनलाइन प्रणालीबाट संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोर्मेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB- रेटिङ प्रदान गरेको छ। यसको अर्थ चाहिँ यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIC AC क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि NIC AC क्यापिटल लिमिटेडले गर्नेछ। त्यसै गरी अर्को माघ 28 गतेदेखि फागुन 4 गतेसम्म आइपिओ निष्कासन गर्दै गरेको कम्पनी रहेको छ रिजलाइन इनर्जी लिमिटेड। साथीहरू, यस रिजलाइन इनर्जी लिमिटेडले पहिलो चरणमा 11,85,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 1,42,200 किता साधारण सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा 28,440 किता सेयर आफ्नो कम्पनीको कर्मचारीको लागि र 71,100 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुटाएर बाँकी रहेको 11 करोड 80 लाख 26,000 रुपियाँ बराबरको 11,80,260 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीको सेयर पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किताको दरले आइपिओ एप्लाई गर्नको लागि सिएसपा चार्ज बाहेक तपाईँहरूको बैंक एकाउन्टमा चाहिँ 1000 रुपियाँ चाहिँ हुनुपर्छ है। साथीहरू, यस कम्पनीले 11,80,260 किता सेयर निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि मात्रै आइपिओ एप्लाई गर्नुहोला, किनभने यस कम्पनीको आइपिओ पनि प्रति किता 10 किताको दरले बाँडफाँड गर्दा 1,18,026 जना लगानी साथीहरूले मात्रै यस कम्पनीको सेयर प्राप्त गर्ने भएको हुँदा आइपिओ एप्लाई गरेर अधिकांशभन्दा धेरै साथीहरूको हात खाली हुने भएकोले अहिले नेपालमा 25 लाखभन्दा बढी लगानी साथीहरूले आइपिओ एप्लाई गर्नेमा एक्टिभ देखिन्छ। त्यसैले गर्दा अहिलेको समयमा जुनसुकै कम्पनीको आइपिओ अथवा एफपिओ एप्लाई गर्दा न्यूनतम 10 किताको दरले मात्रै एप्लाई गर्नुहोला। भन्दा धेरै किता एप्लाई गरेर पैसा मात्रै होलमा राख्दा मलाई चाहिँ उचित लाग्दैन। तपाईँहरूले के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ पनि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सिएसपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयबाट सिएसपा प्रणाली मार्फत सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित मेरोसेयर अनलाइन प्रणालीबाट संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई KRNP रेटिङ प्रदान गरेको छ। यसको अर्थ चाहिँ यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ।
साथीहरू, यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। यो त थियो होटल फरेस्ट इन लिमिटेड र रिजल्यान्ड इनर्जी लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।